इजरायल र हमास बीच युद्ध रोक्न मध्यस्थताका लागि अन्तर्राष्ट्रिय समुदायले चासो र तत्परता देखाएका छन् यसैबीच इजरायलमा आक्रमण गरेको प्यालेस्टाइनी समूह हमासले बन्दक बनाएका व्यक्तिहरूको रिहाईका लागि मध्यस्थता गर्न जर्मनीले कतारलाई आग्रह गरेको छ हमासले एक सय पचासभन्दा धेरैलाई बन्दक बनाएको अनुमान छ जर्मनीका विदेश मन्त्री एनालेना बेयरबोकले कतार लगायत विभिन्न देशहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएकी छिन् कतारका अमिर शेख तमिम बिन हमाद अल थानी बर्लिनका चान्सलर ओलाफ स्कोलसँग वार्ताका लागि बर्लिन जाने तयारीमा रहेका बेला बेयर बोकले यस्तो आग्रह गरेको समाचार संस्था एएफपीले जनाएको छ एक दशकभन्दा लामो समयदेखि हमासको राजनैतिक कार्यालय राख्न दिँदै आएको कतारले गाजालाई करोडौँ डलरको आर्थिक सहायता उपलब्ध गराएको छ यसअघि पनि कतारले इजरायल र रा लडाकु समूहबीच सम्झौता गर्न मध्यस्थता गर्ने गरेको थियो कतारको विदेश मन्त्रालयले इजरायल र हमास बिच मध्यस्थताका लागि प्रयास गरिरहेको समेत जनाएको छ यस्तै टर्कीका राष्ट्रपति रेसेप तैय एर्दोगानले पनि हमास इजरायल द्वन्द्वको मध्यस्थताका लागि प्रस्ताव गरेका छन् उनले यसका लागि आफ्नो कूटनीतिक प्रयासलाई निरन्तरता दिने बताएको टर्कीमा रहेको अनाडोलु समाचार समितिले जनाएको छ यता प्यालेस्टाइनी राष्ट्रपति महम्मूद अब्बासले गत जुनमा बेजिङको भ्रमण गर्दा इजरायलसँग जारी द्वन्द्व समाधानका लागि चीनले महत्त्वपूर्ण योगदान गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो एक अर्काका कट्टर प्रतिद्वन्दी इरान र साउदी अरेबियाबीच केही महिना अघि बेजिङको मध्यस्थकर्तामा भएको मेलमिलाप सम्झौतालाई चिनले ध्यपूर्वमा आफ्नो उपस्थिति विस्तार गर्ने सङ्केतका रूपमा हेरिएको थियो तर पालिस्टानी लडाकु समूहले इजरायलमा आक्रमण गरेपछि चर्किएको द्वन्दका बेला मध्यपूर्वमा चीनको परीक्षण समेत भइरहेको छ बाह्र सय इजरायली र नौ सय पचासभन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको सङ्कटमा चीनले दुवै पक्षलाई संयमताको लागि आह्वान गरेको छ चिनी राष्ट्रपति सि जिङपिङ गत डिसेम्बरमा मध्यपूर्वको भ्रमण गर्दा उनले यस क्षेत्रका लागि अमेरिकी नेतृत्वमा रहेको प्रणालीको विकल्प भएको पनि दावी गरेका थिए इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बिचको द्वन्द्वमा चीन प्रारम्भिक प्रतिक्रियाले भने विश्वको नयाँ शान्ति निर्माताका रूपमा यसको प्रचारलाई अस्वीकृत गर्ने विज्ञहरूको भनाइ छ अमेरिका युरोप र एसिया अफ्रिका र ल्याटिन अमेरिकाका धेरै देशहरूले हमासको आक्रमणको निन्दा गर्दै इजरायलको पक्षमा समर्थन व्यक्त गरिरहेका बेला बेजिङले भने आफूलाई तटस्थ देखाएको छ र उसले स्वतन्त्र प्यालेस्टाइनीको वकालत गरेको छ आइतबार एक वक्तव्य जारी गर्दै चिनिया विदेश मन्त्रालयले दुवै पक्षलाई शान्त रहन संयम अप्नाउन र तुरुन्तै शत्रुता अन्त्य गर्न आह्वान गरेको छ चीनले द्वन्द्वको समाधानका रूपमा स्वतन्त्र राज्य प्यालेस्टाइनको स्थापना गर्नुपर्ने कुरा पनि राखेको छ